नयाँ नयाँ न्युज नेपालको व्यवसायमा चर्चित गायिका टिका सानोसँग हामी कुराकानी गर्छौँ टिका सानोको उमेर पुगेन र बिहे कहिले गर्ने भनेर हामीले प्रश्न गर्यौँ लेखाको कुरा हो होइन बुवा आमाले चाहिँ भन्नुहुन्छ अब त बिहे गर्ने होला नि नानी वास्तवमा टिका सानोले बिहे नगर्नुको एउटा भित्री कारण रहेछ त्यही भएर त मैले नगरेको नि <laughs> वास्तवमा मेरो श्रीमान पनि कलाकारिता क्षेत्रमा भएको र म एउटा घरमा भएको अनि हरेक दिन नयाँ नयाँ मान्छेसँगको त्यो हिट डुल उठ बस होइन व्यवसायमा टिकाले बिहे र प्रेमको बारेमा खुलेर कुरा गरेकी छिन् पछिल्लो समय मोटाएकी टिकाले आफूलाई मोटोपनाले चिन्ता दिएको पनि बताइन् बिरामी भइसकेपछि लिन जाँदा त यहाँबाट माथितिर छिर्दै छिरेन क्या यति मोटा आएछु होइन कुरा गर्दै जाँदा दर्शकहरूबाट प्राप्त हुने नकारात्मक कमेन्टको बारेमा पनि हामीले कुरा गऱ्यौँ अनि एक दुईवटा चाहिँ हजुरलाई इन्द्रणी छोडेका कारणले घमण्डी यताउता भन्ने खालको कमेन्ट आउँदो रहेछ बाइस सय कमेन्ट आउँदाखेरि लगभग दुई सय नराम्रो कमेन्ट आउँछ होइन इन्द्रणी पनि मेरो एउटा जागिर खाने ठाउँ थियो मैले पैसा तलबमा मैले त्यहाँ काम गरेका थिएँ मैले चाहिँ अब त मैले आफ्नो लागि आफ्नो कार्यक्रम पनि गर्न पाउनु पर्दैन र के इन्द्रेणी छोडिसकेपछि टिका सानो र इन्द्रेणीका सञ्चालक कृष्ण कडेल बिच कुराकानी हुँदैन त के अब टिका सानो इन्द्रेणीमा दोहोरी गाउन जाँदैन त हामीले यी प्रश्नहरू पनि यो बसाइमा उठाएका छौँ आउनुहोस् तपाईँहरूकै प्रिय गायिका टिका सानुसँगको यो सुख दुःखका कुराकानी अबको बसाइमा पुरा हेर्नुहोस् अनि सबैले सेयर गर्नुहोस् च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नफुल्नुहोला टिका सानोले आफ्नो जीवनको त्यस्तो एउटा तितो पल सम्झिन् जुन पलमा उनलाई यो संसार छोड्न मन थियो बाँच्नै मन थिएन जिन्दगीमा त्यति धेरै चित्त दुखाइ कुनै पलमा पनि छैन होइन म नौ दिनसम्म रुमबाट बाहिर निस्किनँ त्यतिखेर त्यतिखेर त मलाई त यस्तो भयो कि ज्यानै फाल्दिउँ क्या जस्तो पनि भयो कि एक एक दुईचोटि चाहिँ सोचेँ क्या मैले त्यो बारेमा पनि कलाकारको श्रीमती र श्रीमानलाई चाहिँ एकदम धेरै पीडा हुन्छ अरे के होइन <laughs> त्यो चाहिँ स्वाभाविक हुँदो होला पनि के सायद म पनि त्यो ठाउँमा हुन्थेँ भने कहिले कहीँ न कहीँ कतै न कतै चित्त दुख्छ होला मैले आदरणीय कलाकार रमा थपलिया आमा मेरो सिरियलमा आमा भनेर खेल्नु भएको छ उहाँको बुढाबुढीको इन्टरभ्यू हेरेको थिएँ कि सँगै अनि कस्तो एकदम मन छुने कुराहरू थियो कि त्यहाँ अनि त्यो फिल गरेँ मैले सायद हामी पनि मेरो श्रीमान पनि कलाकारिता क्षेत्रमा भएको र म एउटा घरमा भएको अनि हरेक दिन नयाँ नयाँ मान्छेसँगको त्यो हिट डुल उठ बस होइन खावाई लावाइ त्यो कुराहरूले चाहिँ कतै न कतै त छुँदो रहेछ नि जतिसुकै नै म त पिर मान्दै मान्दिनँ होइन मे मैले त बुझ्न पर्छ भन्ने लागे पनि त्यो अन्तर्वार्ताले चाहिँ त्यो कुरा मलाई फिल गराएको थियो कि हाम्रो रमा आमाको श्रीमान बुवाले चाहिँ भन्नुभएको थियो कि कहिलेकाहीँ त कस्तो हुन्थ्यो होइन जस्तै अब बेडसिनहरू पर्दाखेरि रे के आमाको बेडसिनहरू पर्दाखेरि चाहिँ साथीहरूले गीत गाउँथ्यो अरे कि ए तेरो बुढी त हेर त यस्तो यस्तो छ त भनेर भन्दाखेरि चाहिँ एकदम मन खिन्न हुन्थ्यो टाइपको अन्तर्वार्ता दिनुभएको थियो त्यो चाहिँ अब <coughs> कलाकारिता क्षेत्रमै भएको श्रीमान चाहिँ बुझ्छन् जस्तो लाग्छ लाग्दैन लाग्दैन नि झन् धेरै हुन्छ कलाकारिता क्षेत्रमै भएको मान्छेहरूको बिचको कन्भर्सेसन झन् नराम्रो हुन्छ झन् बिग्रिया हुन्छ होइन बरु कलाकारिता क्षेत्रभन्दा बाहिरैको मान्छेले बुझ्छ जस्तो लाग्छ मलाई चाहिँ भनेपछि टिकाजीले आफ्नो चाहिँ जीवनसाथी छान्दाखेरि बाहिरकै मान्छे छान्नुहुन्छ त्यो त अब अहिले नभनौँ होइन किनकि केछा केछा के छ के छ भाग्यमा होइन आफूलाई चाहिँ बाहिरकै भइदियोस् मेरै रुम गएरपरकै मान्छे पनि पर्न सक्छ होइन अथवा विदेशैतिरको मान्छे पनि पर्न सक्छ त्यो भोलिको कुरा मैले अहिले भोलि भन्दा भन्दै त उमेर भयो भन्ने पनि चिन्ता गर्ने त्यस विषयमा चिन्ता गर्नुहुन्छ कि उमेर त भयो भन्दा पनि गयो होइन तर तर यस्तो हो कतिपय कुराहरू चाहिँ हामी आत्तिएर नहुँदो रहेछ कि त्यो समय जुड्नै पर्ने रहेछ त्यही भएर म चाहिँ पिर मानि अझै हाम्रो कोमल ओली दिदीको त विवाह होइन होइन किन पिर गर्ने हो र <laughs> अनि धेरैजना हुनुहुन्छ नि त अब त्यो जुड्ला एक दिन आउला अहिले हामी टेन्सन नगरौँ किनकि हामी हुने कुराको लागि टेन्सन नगरौँ कि बरु केही असम्भव कुरालाई सम्भव गराउनु छ भने चिन्ता गरौँ तर विवाह जन्म यो मेरो माटी लप परेन बिहे भएन भन्दा त्यो पनि असम्भव जस्तै हुन थाल्यो अँ असम्भव जस्तो लाग्छ नलाग्ने होइन म आफैलाई त कहिलेकाहीँ मेरो कोही छैन किन होला भन्ने जस्तो लाग्छ होइन तर तर त्यो अलि मैले भनिरहखेरि दर्शक श्रोतालाई पनि विश्वास नलाग्न सक्छ होइन यसको कोही नहोला त साँच्चै भन्ने पनि लाग्न सक्छ तर छन् नभएको न होइन साथीहरू हुनुहुन्छ शुभचिन्तक हुनुहुन्छ तर विशेष गरेर ल है म त यही मान्छेसँग जिन्दगी काट्ने हो नत्र भने म त जिन्दगी नै मेरो अपुरो छ अधुरो छ भन्ने चाहिँ छैन बिस्तारै टिकाजीको बिएको कुरा पनि जोड जोडिहाल्यो <laughs> अब त्यो हामीले <laughs> <laughs> मिडियाले प्रश्न गर्ने बेला पनि भएको अवस्था हो त्यही भएर प्रश्न न त उठी पानी हाल्यो भनेपछि यो पछिसम्मलाई जस्तो बिहेपछि धेरैजना हराउने हुन् उन, हुनुहुन्छ कलाकृति क्षेत्रको नायिका गायिका धेरै पलायन हुनु भएको छ अब भोलिको जिम्मा लिन सकिन्न भनेर भन्न त भएको छ पनि तपाईँको सोच हुन्छ नि एउटा बिए गरिहाल्दा पनि त्यही भएर त मैले बिहे नगरेको नि वास्तवमा यो के छ भन्दाखेरि अघि पनि हामीले जोडिसक्यौँ होइन जिन्दगीमा म अहिले जति एक्लै हिँडिराखेको छु भोलि मेरो जिन्दगीमा आउने साथीको कारणले म एक पाइला पछाडि सर्नुपर्छ भने बे गरेको फाइदा के त होइन एउटा परिवार मात्रै राम्रो सबल बनाउनु मात्रै जिन्दगीको उद्देश्य होइन नि त त्यो त संसारले बनाइराखेको छ होइन अब मैले कतिपय गायिकाहरू भाग्यमानी हुनुहुन्छ जस्तै शान्ति श्री परिवार दिदी होइन mm. जो बेपछि पनि श्रीमानको यति साथ सपोर्ट पाउनुभयो परिवारको यति साथ सपोर्ट पाउनुभयो त्यसै गरी पूर्णकला विषी दिदी होइन उहाँहरूलाई सम्झिँदाखेरि चाहिँ अहिले बेगरम गरम, गरम जस्तो लाग्छ अनि कतिपय गायिकाहरू हुनुहुन्छ अब नामै नलिम ना किनकि ना पिर पर्न सक्छ होइन कतिपय गायिकाहरू हुनु यस्तो हुनुहुन्छ विवाह अगाडि एकदमै राम्रो फ्युचर भएको एकदमै राम्रो माहौल बनेको गायिकाहरू पनि बने, विवाहको एक दुई महिना एक दुई वर्ष पछाडि चाहिँ नाम नि नै मेटिएको पनि हुनुहुन्छ त्यस्तो सम्झिँदाखेरि चाहिँ नै होस् पक्कै विवाह पछिको उसले त हो नि त्यो जिन्दगी अलिकति दर्शक श्रोताबाट टाढा भएको त होइन त त्यही भएर फेरि नै नाइ नाइ ना, ना, अहिले बेला भएको छैन होस् होस् भन्ने लाग्छ के <laughs> म एकदम दोधारमा छु तर विवाह त नगरी हुँदैन होइन भयो मेरो बहिनीको पनि भइसक्यो साइली बहिनी बिरामी बहिनीको पनि बे भयो दिदीको पनि भयो अब चाहिँ कान्छी र म चाहिँ छौँ मैले चाहिँ पालो त अब मिचिसकेँ बहिनीले होइन oh. कान्छीले मिच्न नि बेर बेरलाउँदिन होइन तर केही छैन यो सबै लेखाको कुरा हो होइन भाग्यको कुरा हो मेरो बुवा आमाले चाहिँ भन्नुहुन्छ अब त बे गर्ने होला नि नानी सधैँभरि अब गाउँले भाषामा सधैँभरि गालामा रगत हुँदैन ज्यानमा तागत हुँदैन एउटा मान्छे त चाहिन्छ चा, भन्ने कुरा गर्नुहुन्छ अनि मैले चाहिँ हुन्छ कि न हातिनु भएको म खोज्दैछु भन्छु <laughs> अनि हुन्छ त नि भन्नुभएको छ चिन्ता त भइहाल्छ नि आमाले भन्नुहुन्छ विवाह गरिदिन पाएँ मरे पनि सायद राम्रै हुन्थ्यो होला अब सबै सब कुराहरू राम्रो देखिसकेँ भन्नुहुन्छ <laughs> अनि मैले चाहिँ न आमा भइहाल्छ नि भनेको छु ओके <laughs> okay. ल हामीले पनि चिन्तै चाहिँ व्यक्त नगरिहालौँ तर हजुरको जीवनमा वैवाहिक माहौल आउँदाखेरि पनि राम्रो सबै वातावरण राम्रो होस् जुन हजुरले चाहनु भएको छ मेरो बिहेपछि पनि यस्तो व्यक्ति परोस् र यसरी चाहिँ मेरो सहकार्य होस् भन्ने खालको त्यो होस् पछिल्लो समय अब इन्द्रणी छोडिसकेपछि एकाद टिकाजीलाई होइन अब नेगेटिभ व्याख्या विश्लेषण होइन त्यही पनि टिकाजीकै तर्फबाट चाहिँ दर्शक श्रोताहरूलाई यसो है भन्ने चाहिँ एउटा स्टेटमेन्ट आयो भने भनाइ आयो भने राम्रो हुन्छ भनेर कहीँ कतै अलिकति थोरै केही हदसम्म टिका घमडी यो त्यो भन्ने कमेन्ट आउन थालेको छ क्या मैले कमेन्टहरू हेर्छु मैले हाम्रै लालीग्राजमाको नै इन्टरभ्यूमा हेरेँ होइन एक दुईवटा मलाई पनि आएरै छ त्यो हाम्रो विभिन्न कन्ट्रोभर्सियल इस्युहरूको बारेमा अनि एक दुईवटा चाहिँ हजुरलाई इन्द्रणी छोडेका कारणले घमाण्डी यताउता भन्ने खालको कमेन्ट आउँदो रहेछ त्यो देख्दाखेरि चाहिँ कस्तो लाग्छ त्यो पचाउनु हुन्छ कि अथवा यसो किन भन्या होला भन्ने लाग्छ कि यस्तो छ अब मनै त हो दुख छ दुख्नलाई होइन तर कुरा के भन्दाखेरि हामीले के बुझ्न जरुरी छ भने किनकि हजुर एकदमै शत प्रतिशत राम्रो कमेन्ट पाएर रा अगाडि बढ्नु भएको यो कुरा चाहिँ यसरी दर्शकहरूले चाहिँ खोट लाउने कुरा कताबाट आएछ भनेर नि हो म इन्द्रणीमा हाम्रो चाहना नचाहँदा नचाहँदै पनि एउटा सानो कन्भर्सेसन बाहिर आइसकेपछि दर्शक श्रोताहरूले नराम्रो कमेन्ट गर्न थाल्नुभयो होइन त्योभन्दा पहिले चाहिँ मेरो फोटो फेसबुकमा हाल्दाखेरि बाइस तेइस सय कमेन्ट आउँदाखेरि एकवटा कमेन्ट पनि नराम्रो आउँथेन अहिले बाइस सय कमेन्ट आउँदाखेरि लगभग दुई सय नराम्रो कमेन्ट आउँछ होइन त्यो यस्तो हो एउटा कुरा हामी नेपालीहरू के छन् भने कहिले पनि कुराको भित्र पुग्दैनौँ के होइन भित्र पुग्दैनौँ घरको कहिलेकाहीँ केही कुराहरूमा चित्त दुखाइ हुन्छ त्यो अब इन्द्रियणीमा पनि हाम्रो एउटा परिवार थियो केही थियो होला हाम्रो बिचमा न नचाहँदा नचाहँदै त्यो दिन हाम्रो कार्यक्रममा त्यस्तो कुराहरू निस्क्यो निस्केपछि त्यो एडिट गर्ने मिलाउनु पर्थ्यो त्यो त्यत्तिकै जस्ताको जस्तै आयो आइसकेपछि दर्शक श्रोताहरूलाई नराम्रो लाग्यो म त्यही जन्मेँ त्यही मतलब त्यहाँबाटै दर्शक श्रोताहरूले धेरै चिन्नुभयो अनि चिनेपछि अहिले चाहिँ इन्द्रनीलाई यसरी छोडी भनेर चित्त दुखाइ हुनसक्छ तर एउटा कुरा के बुझ्न जरुरी छ भने हामीलाई बुवा आमाले जन्म दिनुभयो हुर्काउनु भयो पढाउनु भयो लेखाउनु भयो भनेर हामीले आफ्नो भविष्य नसोचिकन आफ्नो जिन्दगी नै नसोचिकन बुवा आमाको काखमा बसिरहन mm -hmm. सुहाउँछ त म अहिले बुवाको काखमा आमाको काखमा लुटुपुटु गर्न सुहाउँछ त सुहाउँदैन नि अब हामी अलिकति खुट्टा लाग्ने भएपछि हिँड्न थाल्छौँ अलिकति अझ धेरै बुद्धि आउँदै गयो अलिकति परिपक्व हुँदै गयौँ भने आफ्नो तरिकाले आफ्नो कामको लागि सहरतिर बस्छौँ बुवा आमाले जन्माएको भनेर बुवा आमा सँगै बसिरहनु पर्थ्यो त खै त हामी बसेको कोही बसिया छ त छैन नि त्यस्तै इन्द्रणी पनि मेरो एउटा जागिर खाने ठाउँ थियो मैले पैसा तलबमा मैले त्यहाँ काम गरेका थिएँ र गर्दा गर्दै <coughs> धेरै वर्ष पनि बिताएँ मैले त्यहाँ मलाई नराम्रो केही पनि भएको थिएन राम्रै भएको थियो तर मैले चाहिँ अब त मैले आफ्नो लागि आफ्नो कार्यक्रम पनि गर्न पाउनु पर्दैन र hmm. पर्छ नि त मेरो मेरो आफ्नो जिन्दगी छ मेरो आफ्नो युट्युब च्यानल पनि छ मैले त्यसरी आफ्नो काम गर्दाखेरि दर्शक श्रोताहरूको मन दुख्न दुख्छ भने म एकदम क्षमा चाहन्छु होइन एकदम क्षमा दिनुहोला मैले अब आफ्नो काम सुरु गरेको छु मलाई धेरैले त भन्नुहुन्न होइन एकदमै थोरै थोरै दर्शक श्रोताहरूले मात्रै गाली गर्ने हो होइन त्यही भएर मलाई के लाग्छ भने धेरै दर्शक श्रोताहरूको माया एकातिर छँदैछ थोरै दर्शक श्रोताहरूले गरेको घृणालाई किन हेर्ने त त्यही भएर म सकारात्मक कमेन्टलाई हेर्दै मेरो दर्शक श्रोताहरू मेरो शुभचिन्तकहरूको मायालाई बटुल्दै अगाडि बढिरहेको छु यहाँहरूको साथ सपोर्ट मलाई जहिले पनि आवश्यक छ म हिजो पनि तपाईँहरूकै टिका हो आज पनि तपाईँहरूकै टिका हो अहिले जतिले सङ्गीतमाला हेर्नुभएको छ उहाँहरूले ठिकै छ अब हामीले इन्द्रणीमा सुनेको दोहोरीहरू सुन्न यता पाइरहेछौँ खुसी छन् भन्नुभएको छ तर अनि अर्को कुरा म इन्द्रणीमा छोडेको अब म त्यहाँ जाँदै नजानी म इन्द्रणीका पदाधिकारीहरूसँग अथवा कृष्ण कणाल दाईसँग रिसाएको अनि त्यस्तो कुराहरू पनि ल्याइदिनुहुन्छ कि बेला बेलामा त्यो चाहिँ केही पनि होइन अहिले पनि तपाईँहरू भन्न सक्नुहुन्छ हेर्न सक् चाहनुहुन्छ भने म र कृष्ण कृष्णदाईको बिचमा कुराकानी भइराखेको हुन्छ दुःख सुख सेर भइराखेको हुन्छ दाईले ल राम्रो गरिसौ राम्रो गर भन्नुहुन्छ मैले पनि अँ दाई म गर्दैछु भन्छु अनि कार्यक्रममा बोलाउनु भए हुन्छ मेरो समय नमिलेर म गएको छैन तर म जान्छु नै छिट्टै जान्छु गीत पनि आउँछ त्यहाँबाट पनि नआउने होइन ना। त्यही भएर तपाईँहरू चाहिँ यति धेरै नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु के राम्रो नराम्रो हामी कलाकार भइसकेपछि सबैको मान्छे भइसकेपछि समेट्नुपर्छ लिनुपर्छ तर तपाईँलाई एउटा समय त्यो चाहिँ जुन तपाईँलाई एकदमै सामाजिक सञ्जालमा खेदै खनिने समय थियो त्यो चाहिँ एउटा खटको जीवनको जस्तो लाग्यो होला लाग्यो मलाई त एकदमै लाग्यो किनकि जिन्दगीमा त्यति धेरै चित्त दुखाइ कुनै पलमा पनि छैन होइन म नौ दिनसम्म रुमबाट बाहिर निस्किनँ त्यतिखेर यस्तो लाग्छ कोही बितेको बेलामा नुन बारे पनि नौ दिन तेह्र ते दिन भन्छन् ते नि त्यस्तै लाग्छ कि एकदमै दुःख लाग्यो त्यो बेला त्यो समयमा धन्न म आफूले आफूलाई रिकभर गरेँ होइन यतिसम्म ल्याउन सकेँ त्यही नै ठुलो कुरा मान्छु त्यतिखेर त मलाई त यस्तो भयो कि ज्यानै फालिदिउँ क्या जस्तो पनि भयो कि एक एक दुईचोटि चाहिँ सोचेँ क्या मैले त्यो बारेमा पनि तर फेरि सोचेँ मेरो बुवा आमाले कति दुःख गरेर मलाई जन्माए हुर्काए पढाए लेखाएँ यत्रो सृष्टि देखाए जहाँ अब यस्तो सानो कुराले मैले ज्यान फाल्दाखेरि मेरो बुवा आमालाई के पर्छ त होइन के के बित्छ त होइन त्यसै त मेरो पारिवारिक कुराहरू एकदम पहिल्यैदेखि छेदविछेद हो सानो सानो खुसीहरूले भर्खरै खुसी बटुल्दै गरेको बेलामा फेरि मैले यत्रो घटना घटाएँ भने मेरो आमा के हेरेर बाँच्नु होला होइन भनेर कसम मेरो आमाको मायाले नै बचाएको मलाई त्यतिखेर ओके okay. अब जसको लागि गरेको दर्शक श्रोताहरूको लागि होइन उहाँहरूबाटै चाहिँ नराम्रा प्रतिक्रियाहरू आइरहँदाखेरि त्यहाँ माथि आफूले जानेर आफू चाहिँ हुन्छ नि घमण्डी भएर आफूले प्रतिकार गरेर छोडेर त्यो नराम्रो व्यविचारको साथमा गरेको भलाकुसारी पनि थिएन त्यो त्यो जुन तपाईँको क्लिप बाहिरिएको होइन थोरै कुराहरूमा सामान्य थियो एकदम ठुलो बन्यो कि इसु बन्यो अनि जसको लागि माया पाउन गरिरहेको त्यो हिसाबमा पके पनि हामीले पनि बिचबिचमा त्यस्तो खालको समस्या भोगेको कारणले त्यो हुन्छ नै किनभने आफ्ना भगवान् रूपी दर्शक हुन् सबै दर्शकको लागि श्रोताको लागि भनेर काम गरिराखेको हुन्छ बिच बिचमा त्यो खालको गाली र चाहिँ नराम्रा कमेन्टहरूको वर्षा आइरहँदाखेरि जुन चाहिँ कलाकारलाई मर्का पर्ने र चाहिँ जीवन नै सिद्धाइदिउँ क्या हो भने जस्तो असर पर्ने त हुन्छ नै त्यो छेड तपाईँले पनि बिहोर्नुभयो अबका क्षेडमा पक्कै पनि सङ्गीतमाला विभिन्न दोहोरी कार्यक्रमहरू र चाहिँ अब देश विदेशका स्टेज प्रोग्रामहरू रेगुलर म्युजिक भिडियो नाच्ने गाउने होइन हरेक छेणहरू तपाईँका सबै सुखद रहन् राम्रो होस् भन्ने शुभकामना छ त्यो मिस भयो होला नि त टिकाजी अब तपाईँ कोरोना एउटा समस्या अर्को चाहिँ खुट्टाको समस्या आयो त्यो बेला चाहिँ मेला महोत्सव यो रमाइलो त धेरै मिस गर्नुभयो होला एकदमै धेरै सम्झेँ मैले त्यतिखेर ठ्याक्कै सिरियल बनाउने सोच नै त्यही बेलामा अझ धेरै आएको मलाई किन भन्दाखेरि म तिस गते मेरो खुट्टा यस्तो भएको असारको तिस गते मैले साउनको सात आठ गतेसम्मलाई काम लिइसकेको थिएँ भनेपछि व्यस्तता कति थियो आफै बुझ्नुहोस् होइन अनि अझै कति फोनहरू आउँथ्यो होला काम गर्थ्यो होला तर मैले लिएको काम पनि फिर्ता गर्नुपऱ्यो कतिपयसँग त कहिलेकाहीँ त एडभान्स पनि लिने हुन्छ नि त विदेशतिरको विदेशतिरबाट गीत सङ्गीत गर्ने मान्छेहरूको त एडभान्स लिएको नि फिर्ता दिन पऱ्यो त्यो कुरो त्यो पिरियडमा म बयालिस दिनसम्म रुममा बस्दाखेरि चाहिँ यति सम्झिएँ है यतिखेर म यस्तो गर्थेँ होला यतिखेर यस्तो गर्थेँ होला तिजको सिजन चलिरहेको थियो यस्तो साडी लाउँथेँ होला यसरी नाच्थेँ होला यसरी गाउँथेँ होला एकदमै मिस गरेँ र त्यही फुर्सदको समय भयो त्यति बेलामै मैले कथाहरू लेखेर तयार गरेँ त्यो लेख्न पर्ने त थिएन पनि कतिपय कामहरू दिमागमा भए पनि त्यसलाई पहिला लेखेर गर्दाखेरि राम्रो होला भन्ने लागेर त्यही बेलामै मैले त्यो सबै लेखेर रेडी बनाएर नयाँ काम सुरु गरेको हो, हो।, आ, हो र एकदमै राम्रो भइरहेछ माइली छोरी हो हजुर म माइली हो अनि आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ र अर्को एउटा कुरा मैले चाहिँ तिन गतेको सुटिङको लागि भनेर एउटा नयाँ एकदमै राम्रो अलि खत्रै लगानी बिग प्रोजेक्ट भन्छन् नि त्यस्तो एउटा गीत आएको थियो काम गर्नुपर्ने नाच्नुपर्ने गीत थियो त्यसको लागि चाहिँ जे हुन्छ हुन्छ अलि राम्रै उ उयो गर्नुपऱ्यो भनेर ड्रेस सिलाउन दिएको थिएँ अनि बिरामी भएँ है बिरामी भइसकेपछि लिन जाँदा त यहाँबाट माथितिर छीर छिर्दै छिरेन क्या यति म टाएछु होइन अनि त्यो टाएँ ब्लाउज पनि खोल्न पर्यो अनि त्यो लेहङ्गा पनि खोल्न पर्यो अब अनि मनले सोचे होस् अब होइन त्यो नजुरेकै होला अब बहिनीलाई दिन्छु भनेर हुमाले लगाएँ त्यो चाहिँ मलाई एकदम हाँस उठ्छ कि नाच्ने भनेर त्यत्रो पैसा खर्च गरेर रा, राम्रो गीत भनेर रा। उयो गरेँ तर त्यही गीतमा काम गर्न पाइनँ एकदमै दुःख पनि लाग्यो अँ म अडचालिस किलोभन्दा माथि कहिल्यै हुन्थेन अनि बल्ल बल्ल पचास किलो पुगेको थिएँ अहिले त म त पैँसठी किलो भएर म त्यो बयालिस दिनको रेस्ट अनि फेरि के भन्ने भने सबैले अन्डाहरू खानुपर्छ धेरै छिटो खुट्टा जोडिन्छ माछा मासु खानुपर्छ भन्ने अनि मान्छेले भन्छन् नि ए नमोटाउन ज्यान खाएर मोटाइँदैन त्यत्तिकै हो भन्छन् नि तर साँच्चीकै ध्यान दिएर खायो भने मोटाइदो रहेछ म चाहिँ त्यति धेरै मोटाएँ अहिले चाहिँ घट्ने भनेर एकदम उ गरिरहेको छु आज नि म खाना नखाएर आएको खास गरी अलि ज्यान घटाउनु छ सबैजनाले कमेन्ट गर्नुहुन्छ कि <laughs> <कमेंट भाने रहा। laughs> आ, एकदम भद्दा भयो ज्यान ठुलो भयो भनेर अब म ज्यानलाई एकदम उ गर्नु अँ एकदमै फेस चाहिँ राम्रो भए भन्नुभयो धेरै जस्तोले फेस त राम्रो देखाएको छ तर ज्यान नराम्रो भयो मोटाएर भन्नुभएको छ अब त्यति भन्दा भन्दै केही मोटाइरहनु होइन मोटो <laughs> मोटो <laughs> भयो <laughs> भन्ने चिन्ताले दुब्लाउनु त भएन अब चिन्ता लाग्छ नि लाग्न त तर त्यो चिन्ताले दुब्ला छैन फेरि म अब खाना नै कन्ट्रोल गर्दैछु र चाहिँ अबको यो बसाईबाट पनि हामी छुट्टिन्छौँ लामो गफ भएको छ तर मिठो भएको छ हजुरले के भन्नुहुन्छ अन्तिममा सरकार एकदमै धेरै धेरै धन्यवाद छ शिशिर भण्डारी सर हजुरलाई मेरो साङ्गीतिक करियर मेरो सङ्घर्षको पिरियडदेखि नै मेरा हरेक दुःख सुखहरू हजुरको च्यानल मार्फत दर्शक श्रोताहरूसँग सेयर गर्ने मौका पाइरहेको छु एकदमै भाग्यमानी कलाकार पनि ठान्छु म आफूले आफूलाई किनकि हजुरहरू जस्तो मान्छेसँग जोडिएर होइन बेला बेलामा आफ्ना दुःख सुखका कुराहरू सेयर गर्ने मौका पाउँछु एकदमै खुसी लाग्छ माया दिनुहोस् नयाँ नयाँ न्युज नेपाललाई सब्सक्राइब गरेर अझ धेरै जोडिनुहोस् भन्दै हामी छुट्टिन्छौँ होला नमस्ते टिकाजी र यति भन्दै व्यवसायबाट म शिशिर भण्डारी क्यामरामा विकल प्रधान श्रेष्ठ सुशन खत्रीसँग सङ्घीय माग्छु नमस्कार